सम्पूर्ण नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आशा छ यहाँहरू सबै आराम कुशल हुनुहुन्छ। म सुरुमा यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नमस्ते नेपाल A to Z च्यानल यहाँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यसमा पस्किएका भिडियोजहरू सान्दर्भिक लाग्छन् भने अरूमा शेयर गरिदिनु होला। केही सुझाव सल्लाहहरू छन् भने कमेन्ट बक्समा व्यक्त गरिदिनु होला। तपाईको चित्त बुझेमा एउटा लाइक को भेटी चढाइदिनु होला। यो अनुरोध सँगसँगै म आजको विषयमा प्रवेश गर्न चाहन्छु। मैले आजको विषय कोरोना भाइरसको दोस्रो लहर, यो सेकेन्ड वेभ, यसमा आधारित भएर केही विषयहरू राख्न चाहन्छु। सुरुमा मैले के भन्न चाहन्छु भने हेल्थ इज वेल्थ, स्वास्थ्य नै धन हो। र बुढापाकाहरूले भन्ने गर्नुहुन्छ सबै लागोस्, ऋण लागोस्, शत्रु लागोस्, तर रोग नलागोस्। रोगले मानव जीवनका धेरै ढोकाहरूलाई बन्द गरिदिन्छ। त्यो मैले पनि अनुभव गरेको छु, बन्द गरिदिँदो रहेछ। रोग लागिसके पछाडि उपचारको बाटो खोज्नु या अपनाउनु भन्दा रोग लाग्नै नदिनु धेरै उत्तम अथवा बेस्ट हो। भूमिका धेरै नबाँधिकन म कोरोनामा आधारित भएर केही कुराहरू, केही सुझावहरू, केही अनुभव र अनुभूतिहरू राख्न चाहन्छु जो म स्वयंले नभोगे पनि कोरोना भाइरस संक्रमित भएका व्यक्तिहरूले व्यक्त गरेका कुराहरूबाट छिमेकी राष्ट्र भारत कोरोनासँगको लडाईँमा शिथिल एवं थकित भइरहेको अवस्थामा हाम्रो देश नेपाल कोरोनासँगको लडाईँ गत वर्ष हेर्दाखेरि अन्य मुलुकको तुलनामा निकै प्रभावकारी भूमिका सरकारले, सरकारवाला निकायले, समग्रमा आम नेपाली जनताले कोरोनालाई जसरी जित्न सफल भए, जसका कारण नेपाल र नेपालीले कम क्षति बिहोर्नु पर्यो। तर दुखद पक्ष यो दोस्रो लहर गत वर्षको भन्दा अलि शक्तिशाली, अलि बढी क्षति गराउन सक्ने त्यस प्रकारको संकेतहरू देखिएका छन् जो अत्यन्त दुखद हो। यहाँनिर हामीले खाली अरूको मुख ताक्नु भन्दा पनि अथवा सरकार र सरोकारवालाहरूको मुख ताक्नु भन्दा पनि हामी स्वयं कोरोनासँगको लडाईँका निम्ति तयार हुनु जरुरी छ। तयार हुनुको मतलब हामी सबै भेला भएर कार्यक्रमहरू गरेर अथवा समुदाय र समूहमा सहभागिता जनाएर त्यस प्रकारले होइन, कोरोनासँगको लडाईँ जुटेर होइन छुटेर गर्नुपर्ने छ। यो एउटा अनौठो लडाईँ छ। त्यसो हुँदाखेरि इमर्जेन्सीमा बाहेक, यानी कि अत्यावश्यकतामा बाहेक घरबाट बाहिर निस्किने कुरा सबैभन्दा दुर्भाग्यजनक देखिन्छ। यहीँनिर मैले सबैलाई अनुरोध के गर्न चाहे भने
अत्यन्त जरुरीको अवस्थामा बाहेक घरबाट बाहिर नगइदिनु होला र जानै परेको खण्डमा सेनिटाइजर र मास्कको प्रयोग गरिदिनु होला। कोरोना तपाईँ र तपाईँको परिवार र समाजलाई आफै आएर डस्दैन। यसले डस्नुका पछाडि तपाईँ हामी परिवार र समाज दोषी हुन्छ। एकजनाको लापरवाहीले सिङ्गो परिवार र सिङ्गो समाज हुँदा हुँदा समाजबाट बनेको राज्य नै थिलो थिलो हुन सक्ने, यो महामारीको चपेटामा धकेलिन सक्ने त्यस प्रकारको स्थिति सिर्जना हुन सक्छ। कसैले पनि थोरै पनि लापरवाही यति बेला नगर्नुको निमित्त आग्रह पनि गर्न चाहन्छु। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न निकायहरूले तोकेका सीमा र मापदण्डलाई सहर्ष पालना गर्नको निम्ति अपिल पनि गर्न चाहन्छु। हामी नेपालीहरू अलि भावुक पनि छौँ, अलि मूर्ख पनि छौँ। त्यसैले म यहाँनिर के जोड्न चाहेँ भने कोरोनासँग एकदमै डराउनु पनि गलत हुन सक्छ, कोरोनासँग फिटिक्कै नडराउनु पनि गलत हुन सक्छ। त्यसैले हामी मध्यम बन्न जरुरी छ। मध्यम बन्नुको अर्थ हामीले आत्मबल नगुमाउनको निम्ति, मनोबललाई दोहोरो पारिराख्नको निम्ति कोरोनालाई सामान्य हिसाबले पनि लिन जरुरी छ। र फेरि हामी अलि अराजक हुने, घरबाट बाहिर निस्कने, समुदायमा प्रवेश गर्ने, विभिन्न खालका कार्यक्रमहरूको अर्गनाइज गर्ने र त्यसमा आबद्धता जनाउने, भिडभाड गराउने कुरा फेरि यो एउटा दुस्साहस हुन सक्छ। यो दुस्साहसले क्षति मात्रै निम्ताउँछ। त्यसो हुँदाखेरि कोरोनालाई अवमूल्यन गर्ने र कोरोनालाई अतिरञ्जनामा बुझ्ने यो दुवै प्रकारको गल्ती हामी कसैबाट नगरियोस्, यसको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले छिमेकी राष्ट्र भारतमा देखेका छौँ, जो अर्थको हिसाबले, प्रविधिको हिसाबले विश्व मानचित्रमा शक्तिशालीको रूपमा उदाइरहेको राष्ट्र आज कोरोनासँगको लडाईँमा घोडा टेकिरहेको छ, सहयोगको निम्ति अपिल गरिरहेको छ, गिडगिडाइरहेको छ भनिसके पछाडि त्यसको तुलनामा निकै कमजोर आर्थिक धरातल भएको, स्वास्थ्य विज्ञानको क्षेत्रमा पनि उसको तुलनामा निकै पछाडि रहेको हाम्रो मुलुक त्यसै प्रकारको स्थिति सिर्जना भयो भने कति दिन थेग्न सक्ला, अथवा तपाईँ हामीहरूले त्यस प्रकारको स्थिति बिहोर्न सक्ने कि नसक्ने, यो ज्वलन्त प्रश्न बनेको छ। यो सबैका अगाडि ठिङ्ग उभिएको डरलाग्दो दृश्य छ। त्यसो हुँदाखेरि यस प्रकारको स्थिति, भारतको जस्तो स्थिति नआओस्, यो सबैले अपेक्षा गरौँ, प्रार्थना गरौँ। तर स्थिति 100 जनालाई परीक्षण गर्दाखेरि झन्डै 40-45 जनामा कोरोना पोजिटिभ देखिनुले स्थिति खतराको अवस्थातिर बढिरहेको छ। यदि हामीहरू सबै कोरोनासँगको लडाईँमा ऐक्यबद्धता जनाउन सकेनौँ भने यहाँनिर पनि फेरि राजनीतिक दुराग्रह पूर्वाग्रहहरूलाई पालिराख्यौँ भने यहाँनिर पनि फलानु पार्टीको सरकार, फलानु पार्टीको प्रधानमन्त्री, उसलाई असफल बनाउनको निम्ति केन्द्र, प्रदेश र स्थानीय तह सबैमा यो राजनीतिक दुर्गन्ध, यो विषाक्त सोच प्रवेश गरायौँ भने यसले फलानु दल, धनी गरिब, कालो गोरो, मोटो पातलो, कोरोनाले त्यो चिन्दैन।
त्यसो हुँदाखेरि हामीहरू युनिट टु फाइट कोरोना, हामी सबै युनाइट हुन जरुरी छ। युनाइट टु फाइट कोरोना, हामी सबै एक ढिक्का भएर कोरोना विरुद्धको लडाईँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, उत्तर हिमालदेखि पार हुँदै तराईसम्मका सबै जात जाति र भाषाभाषी धर्म समुदायका सबै नेपाली नागरिकहरू सचेत बन्न, सजग बन्न, मापदण्डहरूको पालना गर्न लालायित हुन जरुरी छ। हामी नियमको पालक बन्न जरुरी छ। हामीले देखेका छौँ कोरोनाले न बालक बनेको छ, न वयस्क बनेको छ, न वृद्ध बुढाबुढी बनेको छ, सबैलाई टिपेको छ। सबैको यह लीला समाप्त गर्नको निम्ति अल्पायुमा मानव समुदायलाई यस पृथ्वी लोकबाट, परिवारबाट, समाजबाट, राज्यबाट मुक्त गर्नको निम्ति, यानी कि मृत्युको माला पहिराउनको निम्ति कोरोना लालायित छ। त्यसो हुँदा यो कोरोनालाई परास्त गर्नको निम्ति हामी सबै आत्मबल दह्रो गरेर तोकिएका सीमा र मापदण्डहरूको सहर्ष पालना गरेर अनुशासित र अराजक होइन, अनुशासित र राजक बनेर उभिने बेला आएको छ। यहाँहरू सबैलाई म यही निवेदन गर्न चाहे। र सँगसँगै म के जोड्न चाहन्छु भने, धेरै दिन नहुँदै अक्सिजनको अभावका कुराहरू सञ्चार माध्यममा आउन थालिसकेका छन्। यो निकै दुःखद पक्ष हो। कोरोनाले सबैभन्दा बढी निमोनियाबाट ग्रसित भएका व्यक्तिहरूलाई सताउने गरेको छ, दीर्घ रोगीहरूलाई सताउने गरेको छ र मुख्य गरिकन श्वास प्रश्वासमा समस्या पारेर मान्छेलाई छिटै समाप्त गर्ने गरेको छ। मानव समुदायमाथि त्यस प्रकारको हमला गर्ने गरेको छ र जसको निम्ति भेन्टिलेटरका कुराहरू, अक्सिजनका कुराहरू, यसको मौजुदा राम्रोसँग हुन जरुरी छ। दुःख लाग्छ। नेपाल सबै हिसाबले प्रचुर सम्भावना बोकेको देश हो। नेपालको अवस्था आजको युगमा यो दर्दनाक हुनुपर्ने होइन, धेरै अगाडि पुगिसक्न पर्ने हो। सबै हिसाबले सबै प्रकारका समस्याहरू, इभन सैन्य क्षमताका कुराहरूमा समेत नेपालले धेरै विकास गरिसक्नु पर्ने हो। तर दुर्भाग्य, जति व्यवस्था फेरिए पनि तिनै पात्रहरू दोहोरिँदै जाने, तिनै सोच र चिन्तन प्रवृत्तिहरू दोहोरिँदै जाने, लुट, अराजकता र भ्रष्टाचार मौलाउँदै जाने, सीमित मान्छेहरू मोटाउँदै जाने र आम नेपाली जनता र नेपाल सधैँ दुखी र गरिब बन्दै जाने र सधैँ जर्जरताको स्थिति आम नेपाली जनताले भोग्दै जानुपर्ने यस प्रकारको स्थिति अहिलेसम्म आइपुग्दा पनि बनिरह्यो। यो धेरै दुःखद छ। केही मान्छेहरूले आफ्नो स्वार्थ सिद्धिका निम्ति समग्र मुलुक र मुलुकवासीका इच्छा, आकांक्षा र चाहनाहरूलाई, घाँसबास, कपास, स्वास्थ्य, शिक्षाका सामान्य आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने दिशामा कहिल्यै सोचेनन् र आज यो अप्ठ्यारो स्थिति आउँदाखेरि खास मान्छेहरूका निम्ति सुविधा सम्पन्न अस्पतालहरूमा उपचारको व्यवस्था बनिरहँदा आम नेपाली जनताका निम्ति एउटा बेड कोरोना आक्रमणले सास जान लागिराख्दा पनि उपचारको निम्ति हस्पिटलमा एउटा शैय्या नागरिकले पाउँदैन र छटपटाएर सडकमै, हस्पिटलको गेटमै
मृत्युवरण गर्न विवश भइरहन्छ भने योभन्दा निर्लज्जता के हुन सक्छ? देख्नलाई नाक भएका तर नैतिकताको नाक काटिएका हरेक राजनीतिक दलका नेता बनाउँदाहरूप्रति म खेद प्रकट गर्न चाहन्छु। कम्तीमा अब त तिमीहरूको लुटको भाँडो भरिनुपर्ने र विकास समृद्धिका कुराहरूमा, जनताका आधारभूत आवश्यकता परिपूर्तिका कुराहरूमा अब त तिमीहरूको मन सोझिए पनि हुने, यो पनि भन्न चाहन्छु। मैले सामाजिक सञ्जालमा देख्ने गरेको छु, अक्सिजनका कुराहरूमा कालो बजारी बढिरहेको छ। मान्छेहरूले अवैध ढङ्गले त्यसको खरिद बिक्री गरिरहेका छन्। यसले केही मान्छेहरू मोटाउने र उपचार नपाएर आम नागरिक मर्न सक्ने स्थिति हुन सक्छ। त्यसैले राज्य चनाखो बनोस् र कालो बजारी गर्ने औषधिको क्षेत्रमा, अक्सिजनको क्षेत्रमा जो कोरोनासँग सम्बन्धित स्वास्थ्य विधि र प्रक्रियामाथि कालो बजारी गर्ने तत्त्वहरूमाथि छानबिन गरेर छिटोभन्दा छिटो कारबाही गरियोस् र लुकाएर राखिएका कोरोना उपचारका निम्ति सहयोगी बन्ने जो वस्तुहरू छन् त्यसको खोज गरियोस् र नागरिकलाई बचाउने कुरामा निष्पुराग्रही बनेर दत्तचित्त लगाएर जीवन नै ठुलो हो, यहाँ फलानु नेता, फलानु जनता, फलानु कार्यकर्ता भनेर क्याटेगोरी बनाएर उपचारमा पनि असमानता नदेखाइयोस्। किनकि नेपालमा हरेक कुरामा असमानता देखिने गरेको छ। यो जीवन जोगाउने र बचाउने कुरामा कुनै असमानता नदेखाइयोस्। म वर्तमान सरकारसँग र सरकारवालाहरूसँग यही निवेदन गर्न चाहन्छु, को नागरिक, को नेता, को कार्यकर्ता, को राजा, को प्रजा, यस प्रकारको भेद नगरियोस्। किनकि नागरिकले तिरेको कर, नागरिकलाई सङ्कट पर्दाखेरि राज्यले अभिभावकत्व ग्रहण गरेर त्यो दायित्व पुरा गरोस् भन्ने त्यसको अर्थ पनि रहने गरेको छ संसारका मुलुकहरूमा। त्यस प्रकारको अर्थको प्रयोग यति बेला नेपालमा वर्तमान राज्य सत्ता अथवा सरकारवाला सरकार आदिले त्यो व्यवहार प्रस्तुत गरोस्। नागरिकले साँच्चै हाम्रो अभिभावक रहेछ यो सरकार र सरकारवालाहरू भन्ने महसुस गर्ने परिपाटी बनोस् र त्यो देख्न पाइयोस्, यो पनि मैले अपेक्षा गरेको छु। र यी कुराहरू सबैभन्दा पनि आफ्नो डाक्टर आफै बन्ने कुरा, आफ्नो परिवारको डाक्टर आफै बन्ने कुरा, आफ्नो जीवन रक्षक आफै बन्ने कुरा, घरमै बस्ने कुरा, सुरक्षित रहने कुरा, मनोबल दह्रो बनाइराख्ने कुरा र आफ्नो भान्सालाई उपचारको थलोको रूपमा विकास गर्ने कुरा, आदिम कालदेखि जडीबुटी र एउटा पूर्वीय दर्शन जो आफैमा स्वास्थ्य विज्ञानको एउटा बेस हो, आधार हो, त्यसलाई फेरि निरन्तरता दिनको निम्ति सबैसँग आग्रह गर्न चाहन्छु। कतिपयले बेसारका कुराहरूलाई हल्का ढङ्गले लिनुहुन्छ। यो बेसार आफैमा एउटा औषधि हो, यसको सही प्रयोग गर्न जरुरी छ। मरिचको धुलो, मह, अदुवा आदि मिसाएर बनाइएको एउटा वस्तु तयार गरेर त्यसलाई खाँदाखेरि पनि यसले राम्रो हित गर्ने गर्छ। त्यो आयुर्वेद चिकित्सासँग सम्बन्धित कुराहरू छन्। अम्बाका पात, लिचीका पात, आँपका पात 2-4 पिस मिसाएर त्यसलाई राम्रोसँग उमालेर त्यसको रस खाने कुरा, खाली पेटमा बिहान बेलुका, यस्ता विषयले पनि कोरोनासँगको लडाईँमा महत्त्व राख्ने गर्छ। तातो पानीले मुख कुल्ला गर्ने कुरा, भिक्स राखेर त्यसको बाफ नाकबाट लिने कुरा, यसले पनि तपाईहरूलाई, हामी सबैलाई धेरै राम्रो हित गर्छ। यो किनकि प्रयोग भइसकेको विषय हो र यसले धेरै सङ्क्रमितहरूले राहत महसुस गरेको र उहाँका अनुभवका आधारमा पनि मैले यो विषयलाई जोडेको छु। पटक पटक साबुन पानीले हात धुने कुरा, मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुरा, यी विषयहरू हेर्दा सामान्य लागे पनि यसले धेरै ठुलो अर्थ र महत्त्व बोकेको छ। कोरोनासँगको लडाईँमा यी सामान्य देखिने कुराहरूले ठुलो
हतियारको काम गर्नेछ। युद्ध मोर्चामा साबुन पानी, मास्क र दूरीका कुराहरू कोरोनासँगको लडाईँमा यो मोर्चामा अपरिहार्य हतियारको रूपमा बुझ्नको निमित्त र कोरोनालाई ती चिजहरूको प्रयोग गरेर यो नियमको पालना गरेर त्यससँग लडाईँ लडेर विजय प्राप्त गर्नको निमित्त यहाँहरू सबैसँग हार्दिक अपिल गर्दै स्टे होम, स्टे सेफ यही भन्न चाहन्छु। खुसी रहनुहोला। दुखी, निराश र चिन्तित हुने कुराले कमजोर बनाउँछ। मनोबल खस्किनेतिरका सोचहरू नराख्नुहोला। तर कोरोनासँगको लडाईँमा तोकिएका सीमा र मापदण्डहरूको हर पल हर क्षण पालना गर्नुहोला। जीवन अमूल्य छ। एकचोटि धरती छोडेर हाम्रो भौतिक शरीरबाट एकमुठी सास निस्किएपछि फेरि त्यो सास वापस आउँदैन। हामीले पहिल्यै त्यो श्वास हाम्रो भौतिक शरीरबाट नजानको निम्ति त्यस प्रकारको परिपाटी र वातावरण स्वयं आफैले बनाउन जरुरी छ। हाम्रो अमूल्य जीवन हामी आफैले जोगाउन जरुरी छ। हाम्रो आफ्नो व्यक्तिगत जीवन र परिवार, सिङ्गो समाज र समुदायको जीवन हामी सबैले जोगाउनु छ। यही जीवन जोगाउने कार्यमा सबै लागौं। यही अनुरोध गर्दै मैले कोरोनासँग जोडिएको छोटो यो एउटा सन्देश यहाँहरू सबैमाझ राख्दै आफ्नो भनाइलाई यही बिट मार्न चाहन्छु। सबै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। निराशा र कुण्ठालाई फ्याँकेर आत्मबललाई दह्रो बनाएर सामान्य देखिने तर महत्त्व राख्ने यी प्रक्रियाहरू जो मैले माथि बताएँ यी सबै तपाईहरूले प्रयोग गर्नुहोला। यही भन्दै तपाईहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।